दर्शक वृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। अनि किन यत्रो बेर लागेको त ढिला आयो नि, कुर्दा कुर्दै थाकेँ नि म। यसलाई बजार कोट किन्न गएको उतै भुलेछ। होइन, आफै कोट किन्न गएको मलाई भन्छ। अनि कुखुरा बिराल जस्तै भइहाल्ने के। दर्शक वृन्द, आज कार्तिक 22 गते तपाईँ सबैले रुचाउनु भयो कि आयुषा गौतमको आज जन्मदिन हो। हेप्पी बर्थडे टु यु आयुषा। हामी यति बेला इन्द्रणीमा छौँ। इन्द्रणीका सम्पूर्ण बाल कलाकारलाई हामीले एकैसाथ बनाएका छौँ। कस्तो मूल्य गरेछ दादिङ गुल्मी काभ्रे स्याङ्जा दार्चुला। सम्भवतः यो पहिलो पटक होला कमला घिमिरे, प्रिन्स लम्साल, आयुषा गौतम, मिलन टमाटा र रबिना बसेल एकैसाथ भएर इन्टरभ्यू गरेको। मलाई तिम्रो सम्झना आएको छ, सम्झना आएको छ, कुनलाई रोजम अल्लोलमा भएको छ, गोर्खा मनका मना ए कति गर्छौ यता र त्यता, यता र त्यता, ए तिमीलाई मिली र बिना छिने गोर्खा मनका मना भुट्यानमा अझैको झालो मन पर्या छ अर्कैलाई खोज्या छ, अर्कैलाई खोज्या छ, ए पिरिन्सले त मलाई नै रोसो भए तिमी चाहिँ जान्छु म, तिमी चाहिँ जान्छु म लान पाए टिन्टीलाई लान्छु जाने ल म त राजी छु। रातिमा त लाग्ने त जुन हो नि, ए लाग्ने त जुन हो नि, टिन्टी लगे मेरो चाहिँ नि गोर्खा मनका मना। ए मैले भने मिलनलाई पिराती सार्ने, पिराती सार्ने, बिचमा र कमला बिगार्ने गोर्खा मनका मना। जसको हो जसको हो, जसको हो जसको हो, यिनी दुईटी अरूको म चाहिँ कसको हो गोर्खा मनका मना। ए जे जे दियो त्यो पनि खान्न म, त्यो पनि खान्न म, सौतामाथि खापिन जान्न म गोर्खा मनका मना। आज आयुषा गौतमको जन्मदिन अलि विशेष हुनेवाला छ, किनकि आयुषा गौतमलाई अलि फरक तरिकाले बर्थडे विस गरेका छन्। अनि अन्तिममा असाध्यै राम्रो दोहोरी पनि छ, हामीसँगै रहनुहोस्। आज त मेरो जन्मदिन, मेरो कोही पनि साथीहरू नै आएन, किन आएन? अनि सन्चै छौ त तिमी? एकदम सन्चै, तिमीहरू? हामी पनि सन्चै छौँ। अनि केकहरू काट्ने हो कि नकाट्ने हो आज? नकाटेको। नकाटेको? अनि आज कति वर्ष लाग्यो त? आज म, आज म 9 वर्ष लागेको। ए अब 9 वर्ष लागेको उपलक्ष्यमा त हामीलाई साथीहरूलाई त पार्टी दिनु पर्यो नि त। अब मकै भटमास अनि गुन्द्रुक ल्याएको थियो, अब तिमीहरू आएन भोलि दिन्छु। ए भइहाल्छ नि। अनि किन यत्रो बेर लागेको त ढिला आयो नि, कुर्दा कुर्दै थाकेँ नि म। यसलाई बजार कोट किन्न गएको उतै भुलेछ। होइन, आफै कोट किन्न गएको मलाई भन्छ। अनि कस्तो कोट किन्यो त मिलनले? होइन यो दाइले हेर्नु न, यस्तो कोट किनिहाल्छ, झगडा मात्रै पर्छ भनेको। अनि कुखुरा बिराल जस्तै भइहाल्ने के। कति झगडा गरेको कि रमाइलो गर्ने होइन? हो भने रविनाले भने जस्तै गरौँ न। ल हुन्छ, अब यिनीहरूको खालि झगडा परेको परै गर्छ। दोरी गाउने होइन र आज गाउने हो, नाच आउँछ आउँछ। अनि सुन न, रविनाको र मिलन भाइको त दोरी पनि रिलिज भएछ नि। रिलिज भएछ, कस्तो छ? एकदमै राम्रो भारी छ कि? कति भ्युज गइसक्यो है? ल इन्द्रणीबाट आएको छ हजुर। अब आज पनि गाउनु पर्छ है, दुईजनाले भिड्नु पर्छ नि फेरि आज। अहिले भिड्ने हो त? हुन्छ। हे पहिलोचोटि भेट्दा पनि कस्तो दोरी दोरी भनेका न होला नि, कहिले कहिले काहीँ त रमाइलो नि गरौँ न। कति दोरी मात्रै भनेको के, रमाइलो मात्रै गाउँ है? रमाइलो गरेर कि यिनीहरूको त मुखमै दोरी मात्रै झुन्ने छ। अब एकछिन नाचौँ, गाम गाउन त नगाम, नाच्नु चाहिँ नाचौँ। ल उठौँ न त, ल जाम जाम जाम, अब नाच्नु पनि पऱ्यो। एकैछिन गफ गरौँ, कति हतार गफ। अब अनि के छ, मम्मी बाबाहरू सन्चै हुनुहुन्छ? एकदम सन्चै। अनि तिम्रो? मेरो पनि सन्चै।
अब मिलनको घर कहाँ अरे? मेरो दार्जिला बहिनीको। मेरो स्याङ्जा। अनि तिम्रो? गुल्मी शान्तिपुर। अनि तिम्रो? दादिङ। अनि मेरो काभ्रे। कस्तो मिलेको रहेछ, दादिङ, गुल्मी, काभ्रे, स्याङ्जा, दार्चुला। दार्चुलाको भाषामा मलाई बर्थडे विस गर त। विस गर त। म जन्मदिनको लाखौँ लाख शुभकामना भन ल। जन्मदिनको लाखौँ लाख शुभकामना बहिनीलाई। यस्तै दार्चुलाको भाषा यही हो, यही भन्छन् अलि स्याङ्जातिर। अलिअलि फरक होला नि त, अलिअलि स्याङ्जातिर मेरो पनि अलिअलि बोली मिस। स्याङ्जा के भन्छन्? स्याङ्जामा त अब नर्मलै हो। जन्मदिनको लाखौँ लाख शुभकामना। मेरो पनि त्यही हो। अनि बुनुको? हाम्रो पनि त्यही हो। अनि हजुरको? हाम्रो पनि त्यही हो। एउटा भाइ फरक, तर भाइको पनि एउटै छ नि। ए दाइको, सरी दाइको। अनि स्याङ्जाको भाषा को कोलाई आउँछ नि? प्रिन्सलाई त्यसै आइहाल्छ, आउँछ। त्यो त नर्मल हो त, मलाई आइहाल्छ नि। एकचोटि बोलिहेर त ल। जन्मदिनको लाखौँ लाख शुभकामना नर्मल भइगयो। अरू केही भने त, खाना खाना खायौ भनेर भने त ल। त्यो त आउनु न, म भन्छु है त। खाना खानुभयो, कहिले आउनुभएको हजुर? यस्तो यस्तो भाषा हुन्छ कि स्याङ्जाको चाहिँ। अलिक संस्कार गर्नु असाध्य। हामी त सबै दुरी गाउने ट्यालेन्ट छौँ होइन? एकछिन रमाइलो गराउन त गराउन त नि। कोबाट सुरु है त? ल, गोर्खा मनकामना गाउने हो। मिलन दाईबाट सुन्छ। कुन भाका? गोर्खा मनकामना नै गाउन। त्यही हुन्छ अब भाइ, एकदम राम्रो छ। गोर्खा मनकामना म पनि त्यही। ल सुरु गरौँ है त। मिलनले सुरु गर्ने कि रविनाले सुरु गर्ने कि कमला दिलले कि मैले कि प्रिन्स राम सरले? ल मै भन्छु, मै सुरु। ल गोर्खा मनकामना पहिला हामी भाका गाउँ। गोर्खा मनकामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमना। पहिलो भेटमै माया नि झन पर्यो, माया नि झन पर्यो। ए मिलन बाबु साह्रै नै मन पर्यो। गोर्खा मनकामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। ए तिम्रो मन मिलनमा सर्यो, मिलनमा सर्यो। मलाई फेरि प्रिन्स लम्साल मन पर्यो। गोर्खा मनकामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। मलाई तिम्रो सम्झना आएको छ, सम्झना आएको छ। कुनलाई रोजम अल्लोलमा भएको छ। गोर्खा मनकामना ए झप्पै मायालाई हालौँ भने नि छैन जमाना। बाल हो रुबिनाको, ल रुबिन मन ल भन्दै कडा देऊ, कडा देऊ। मैले मुखमा कडा आइसकेको छ मेरो मुखमा। अब ठिक ल भन ल भन। हे कति गर्छौ बाबा, हे कति गर्छौ यता र त्यता, यता र त्यता। ए तिमलाई मिली र बिना छिने त। गोर्खा मनकामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हे तिमी बाहे अर्कैलाई खोज्दिन, हे मैले पनि अर्कैलाई खोज्दिन, अर्कैलाई खोज्दिन। तिमी बाहे अर्कैलाई खोज्दिन। गोर्खा मनकामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हे आउँछु भनेर ढाट्न त ढाट्यौ त, भन्दैमा के ढाट्न त ढाट्यौ त। तिन्ती मध्ये कुन चाहिँलाई भुट्यानमा अझैको झालो मन पर्या यहाँसम्म आयौ नि धाई धाई, आयौ नि धाई धाई। मन पराउँछौ मैले मन परा मान्छेलाई। गोर्खा मनकामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जाम। हे प्रिन्स थाहा छैन अर्कैलाई खोज्या छ,
घर कहिलै खोज्यास ए पिरिन्सले त मलाई नै रोज्यास हे हे अघिनाको पाठ है यो अघिनाको भएन फेरि भन्छु है म हे पिरिन्स बाँच्न सक्दैनन् म बिना सक्दैनन् म बिना कति साह्रो छुच्ची हो र बिना गोर्खा मन कामना त्यसो भए तिमी सै जान्छु म तिमी सै जान्छु म लान पाए टिन्टीलाई लान्छु राति मात लाग्ने त जुन हो नि ए लाग्ने त जुन हो नि टिन्टी लगे मेरो चाहिँ गोर्खा मन कामना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन तिमीलाई सम्झे यति मन रुन यति मन रुन ए पिना गर ए पिना गर ए पिना गर पिरिन्सलाई भन्नेउला पिरिन्सलाई भन्नेउला त्यसो भए मिलनकै भन्नेउला गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमन ए म मैले पनि रक्सी त खाँदैन रक्सी त खाँदैन कमला चाहियो आयुसा लाँदैन गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ए मैले भने उसलाई ए मैले भने मिलनलाई पिराती सार्ने पिराती सार्ने बिचमा आएर कमला बिगार्ने गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमगर त्यतै नै जान्छ त्यतै नै जान्छ अम्टी चिनो छ कोले लान्छ गोर्खा मन कामना ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना हे औठी अब जसको हो जसको हो जसको हो यिनी दुईटी अरूको म चाहिँ कसको गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना हे पिरिन्ससँग कमला र म गए कमला र म गए तिमले रि तिमले मिलन रोजाना नभए गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने रि ठिक छैन जमाना हे हामीलाई सेतो बनायो किरिमले बनायो किरिमले ए दुईटी पाल्नु सक्ला र पिरिन्सले गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना पिरिन्स उसको बाल्यो ओ लभ मिलन देऊ ल भन्थ्यौ मलाई आसम्म जे गर्ने आसम्म जे गर्ने यति सानी मान्छेले बे गर्ने गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने दार्जेली हौ र त तिमी पनि के जवान छौ र त गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौँ भने नि ए बाङ्गो नहौ जहिले नि सिधा हौ जहिले नि सिधा हौ जोडी मिलाउँ आजलाई बिदा हौ गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना अब एउटा गाउँछु ए तिमीले गएको दोरिनी मिठो हो दोरिनी मिठो हो ए मलाई चाहिने है पिरिन्स ठिटो गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना हे पिरिन्स हे मिलनसम्म रविनाले पिराती लाउन त पिराती
हामी दुई चाहिँ पेरिन सजाउन त गोर्खा मन कामना ज्यापै मायालाई हालम भए दियो त्यो पनि खानमा त्यो पनि खानमा सौता माथि खापिन जान्न गोर्खा मन कामना ज्यापै ए बिहान बिहान उठेर पूजा क्या उठेर पूजा क्या त्यसलाई सौदा भन्दैन बुझ क्या गोर्खा मन कामना ल मिलन ल भन्थे मसँग ए प्यास लाग्दा त पानी नि पिँदैनन् प्या पानी नि पिँदैनन् ए मुखले भन्छन् मनिले दिँदैन गोर्खा मन कामना ज्यापै मायालाई हालौँ भने नि ए बिहे गर तिमीले यही साल ए बिहे गर तिमीले यही सालको तिमीले यही सालको के छ विचार रविना बस्यालको गोर्खा मन कामना ज्यापै मायालाई हालौँ भने नि ए भाग्य चाहिन्छ मिलन त खानलाई दाल भात खानलाई रविना के राजी छिन् रे मिलन छ जानलाई गोर्खा मन कामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना हे मलाई धेरै नपरोस् गाल नपरोस् गाल मन पर्या छ प्रिन्स सलाम साल गोर्खा मन कामना झ्यापै मायालाई हालौँ भने नि ए अब उनले उसँगै बेगर्ने सँगै बेगर्ने हाम्रो मान्छे रोजी त के गर्ने गोर्खा मन कामना ल आजबाट बिदा हुन्छौ ल ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु हामी सबैको इन्द्रेणीमा बर्थडे स्पेसल खतरा दमदार जोडी आउँदैछ सबै इन्द्रेणीका कलाकार अब एकै साथ भएर दोहोरी गएका छौँ हजुरहरूले हेर्न पनि नभुल्नुहोला चाँडै आउँदैछ ल र आज चाहिँ मेरो बर्थडे स्पेसल कार्यक्रम आउँछ आजै बनाएका थियौँ हामीले नमस्ते म बाल कलाकार कमल घिमिरे हजुरहरूले अगाडिको भिडियो अगाडिसम्म भिडियो हेरिसक्नु भएको छ कस्तो लाग्यो कमेन्टमा गएर हेर्न कमेन्टमा गएर छोड्न नभुल्नु होला भन्न चाहन्छु त्यसै गरी आज आयुषा बहिनीको बर्थडे पनि परेको दिन अनि इन्जुरीमा हामीले एकदमै भव्य तरिकाले बर्थडे मनाएका थियौँ हजुरहरूले यो बर्थडे मनाएको भिडियो चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ र इन्जुरी डट कमलाई चाहिँ सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला र धन्यवाद यो दोहोरी मात्रै हो हजुरहरूले अन्यथा नसोच्नु होला र हामी सबैजना दाजु बहिनी हो ऊ र ऊ पनि दाजु बहिनी म र प्रिन्सलाई पनि दाजु बहिनी दुवैजना नि दाजु साथी साथी अनि मिलन दाइ र म पनि दाजु बहिनी सबै दाजु बहिनी हो हामी सबैजना इन्द्रनी इन्द्रनीबाट जन्मेको उम्रेको कलाकार हौ सबैजनाले माया गरिदिनु होला मेरो इन्द्रनीमा मिलन दाजुसँग दोहोरी आइसकेको छ तपाईँहरूले सबैले खोज्नु लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु आज विशेष गरी आयुषा दिदीको जन्मदिन दिदीलाई लाखौँ लाख शुभकामना दिन चाहन्छु थ्याङ्क यु सबैजनालाई धेरै धन्यवाद अब धेरै धेरै धन्यवाद छ आज साना छोराछोरीहरू मजासँग रमाइलो गर्नुभएको छ साथी मोहनजी लगायतको सबै टिमलाई थ्याङ्क यू भेरी मच जिटिभी अनि त्यहाँबाट सबै बडी गार्ड अनलाइन र नेपाल अपडेटका साथीहरूलाई धन्यवाद अब यी छोराछोरीको इन्द्रणी डट कममा यस्तो जोरदार तरिकाले आजबाट गीत सुरु भइसकेको छ र आज मिलन टमट्टा र हाम्रो रविना बसेलको गीत दुई घन्टामा एक लाखभन्दा बढीले हेरिसक्नुभयो त्यो गीत भोलि बिहान उठ्दाखेरि ट्रेनिङ नम्बर एकमा पर्दै 10 लाखले हेरिसके शुभकामना होस् होइन एकदम धेरै धेरै धन्यवाद हस् धेरै सम्पूर्णलाई नमस्ते म प्रिन्स लम्साल आज आयुषा बहिनीको जन्मदिन हुँदा आयुषा बहिनीलाई धेरै धेरै लाखौँ शुभकामना भन्न चाहन्छु अनि सबैजनाले इन्डियन डट कम र यहाँ जति पनि हुनुहुन्छ नेपाल अपडेट जिटिभी सबैजनालाई सेयर सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला यति भन्दै आजलाई सबैजना बिदा हुन चाहन्छु धन्यवाद
एकचोटि म भन्छु नि, सर्वप्रथम त सबैलाई नमस्कार भन्ने बिर्सेछु। म बाल कलाकार आयुषा गौतम र हजुर अहिले आज मेरो जन्मदिन पनि परेको छ। सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु भएको छ, जन्मदिनको लाखौँ लाख शुभकामना भनिदिनु भएको छ। सबैजनालाई धन्यवाद, साथै सम्झाएछु, मिठोमा सम्झना छ भन्न चाहन्छु। र बडीगार्ड अनलाइन हेर्दै हुन्छ, जिटिभी अनलाइन हेर्दै हुन्छ, र नेपाल अपडेट हाम्रो मोहन बस्ने दादाको नेपाल अपडेटलाई पनि सबै च्यानललाई जुन जुन च्यानल हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र छिट्टै हामी सबैजना बसेको एउटा दोहोरी आउँदैछ, मोहन दादासँग नै गाएको छु मैले, indrani.com आउँदैछ, र indrani.com पनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। अब मिलनलाई दिन्छु। नमस्कार, मेरो नाम मिलन टमाटा। आज हामी त्यहाँ आइसा बहिनीको बर्थडेमा बसिरहेका छौँ। त्यहाँ बर्थडे भएर हामी भाइर आएर यहाँ कुराकानी गर्दैछौँ। बहिनीलाई मेरो लाखौँ लाखौँ शुभकामना भन्न चाहन्छु, एउटा गीत पनि भनिदिउँ जस्तो लागेको छ, भनिदिन चाहन्छु। गोर्खा मनी कामना झपै मायालाई हालौँ भने नि ठिक छैन जमाना, ए के आएको छ भन्दैछु जमाना, ए भन्दैछु जमाना, ए बहिनीलाई त यही शुभकामना। गोर्खा मनी कामना झपै मायालाई हालौँ भने नि ठिक छैन जमाना, ए सधैँभरि दिइराख्नुहोस् यस्तै साथ, दिइराख्नुहोस् यस्तै साथ, ह्याप्पी बर्थडे भन्नेलाई धन्यवाद। गोर्खा मनका बिदा हुन्छ आजलाई धन्यवाद, गोर्खा मनका मन।